So hello guys, namaste and welcome back to my new vlog. Tapar sabai janalai mero channel ma swagat cha. Yo chai dharan hai guys. Dharan ko yo morning view. Bihaneko drishya. Yo ma aile thakka kahanera chu bhandakhari. Dherai jasto manche chinnu huncha dharanle. Thakka ma kahanera chu bhanda. Buda subba dekhi alikati mathi. Ani yata krishi bazar dekhi alikati mathi amar haat dekhi yata. तिर्सन निस्किने ठाउँमा अलिक उज्यालो भएन क्या अहिले छ बज्न आँटिसक्यो र पनि यहाँ रातै पर्दो रहेछ यहाँ यस्तो छ भ्यूहरू यहाँबाट चाहिँ राम्रो देखिन्थ्यो अनि तपाईँहरूलाई म यहाँदेखि भ्यू देखाउँ भनेको अलिक मधुरै देख्यो क्या मान्छे पनि चिन्न गाह्रो छ त्यही हो गाइस अलिक तल पुगेपछि त्यो सेल्फी रोडबाट खतरा देखिन्छ होइन त्यहाँबाट पनि तपाईँहरूलाई म त्यहाँबाट देखाउँछु यहाँ तर 5 मिनट रुङ्यो भने त यो क्लियर हुन्छ होला एकछिन बस्नु पर्ला यार 5 मिनट बस्दाखेरि यस्तो खुल्यो है गाइस अलिक उज्यालो भयो नि त यो परको त घाम होइन नि जुन हो यहाँ माथिदेखिको भ्यू यस्तो बवाल दिन्छ यहाँ तर यहाँ हात झन् खुसियो क्या यहाँनिर यस्तो गरेर बस्ने भएको मैले कुरी यस्तो टेकिदिएको क्लिकै गयो कि हो यत्रो सुन्यो यार लोदर लाग्यो नि त बिहान बिहानै यो खुल्दैछ अहिले होइन भर्खर यो बिहानको भ्यू है गाइस यो धरान यो एक साइडबाट अनि यो मासतिरको मात्र हो क्या यो खास यो 13 नम्बर अनि 16 नम्बरतिरको भ्यू हो त तलतिरको चाहिँ यो बाँस घारेर छलिरहेछ उता माथिबाट पनि म देखाउँछु तर यहाँबाट जति देखिने त्यहाँबाट त्यति नदेखि ल अलिक छेलेको छ क्या मान्छेहरू जगिङ गर्नेहरू आइरहेछ उता पनि अनि यता मासतिर पनि आइरहेछ माथि आउँदैछ यहाँबाट पनि त्यही रहेछ खासै देखिएन यो बाँसले गर्दा त्यही अलिक तल म सेल्फी रोडतिर पनि तपाईँहरूलाई देखाउँछु अनि बडा सुब्बा यहाँदेखि तलतिर झर्छ यहाँ परदेखि ओह्रालो उज्यालो भइसक्यो अलिअलि मान्छे चिनिनु थालेछ यो मेरो हाती गयो कि के हो यार खुसीको कि जस्तो लागेको छ किडीकै यसो टेक्ने हुँदा जानेर एकछिन उज्यालो भएको थिएन नि त अनि उज्यालो पनि हुन्छ एकछिन रेस्ट पनि हुन्छ भनेर त्यहाँ उयो गरेको बसेको यस्तो अम्लाले टेकी पठाइएछ क्या अम्लाले टेकी पठाउँदाखेरि प्याट्टै क्रिक्क गरेको खुस्कै के भयो दुखिरहेछ त्यही हो बिहान बिहान चाहिँ अब चाहिँ उज्यालो अलिअलि अलिअलि हुँदै अलिक बेसी भइसकेको छ अलिक क्लियर देख्दैछ थोरैमा म ठ्याक्कै यो दो बाटोमा पुग्न लागेँ एउटा मासतिर के अरे भदाभुङ्गे दरबार जान्छ होइन पञ्चकन्या मन्दिर अनि एउटा चाहिँ बुढा सुब्बा यहाँबाट ओह्रालो चाहिँ बुढा सुब्बा जान्छ अनि यस्तो उकालो चाहिँ भदाभुङ्गे दरबार पञ्चकन्या मन्दिर जान्छ क्या मान्छेहरू कुदिरहेछु त मासतिर म चाहिँ ओह्रालोतिर आयो क्या अब अनि मेरो चाहिँ यहाँबाट धेरै टाढो छ नि त घर के अरे कुद्दै जाँदा पनि लाग्छ ल स्पिड गयो भने कति 15 मिनट होइन हिँड्दै भयो भने त्यही लाग्छ होला कुरी झन्डै कति 45 मिनट जस्तो धेरै भन्दाखेरि गफ गरेर यस्तो हुन्छ अलिक हिरो हिरो पो देख्नु थालेछ मुख चाहिँ धोएको छैन गाइस बिहान बिहान मैले मुख पनि नदेखि भ्लग बनाएको राति नै थियो नि त म घरबाट निस्किँदा अनि राति सबै सुतिरहेको थियो क्या अधुरो न अधुरो कालो न कालो केही देखेको छैन अनि अलिक माथि आएपछि त्यही के अरे 0.0 अलिकति मासतिर अलिअलि उज्यालो देखिँदै थियो त्यहाँबाट भिडियो बनाऊँ भनेको फेरि थोप्लै नचिनिने रहेछ क्या अनि एकछिन अलिक माथि आएर चाहिँ एकछिन बसेपछि चाहिँ अलिक उज्यालो भयो अनि त्यहाँबाट चाहिँ मैले भिडियो स्टार्ट गरेँ क्या पछाडि सुटले त हेर्दै आउँछ त मान्छे आउँदैछ उता पनि आउँदा मान्छे कति हिँड्नु थालिसक्यो नि त उज्यालो भयो अब त पुरै
सबै यो तेरो गर्लफ्रेन्डलाई राख्दै हो बोल्दै र भाग
कति धेरै हो कोपी त यार
छैन जस्तो छ तरकारी यो पहाडको बोडी हो त हैन है हजुर हजुर यो पहाडको हैन यो पहाडको हो मकै बारीको बोडी हो यो तर यो घिउ बोडी हैन नि त ह तरकारी खाने बोडी हो र ल फाइनली घर आइपुग्यो है गाइस उठेको निन्दा पुगेको करोडौँको माल भित्रिसकेँ है तरकारी लिएर आएको छु मैले फ्रेस बोडी खानुपर्छ पर सब्जी मन्डीमा नभेटेर मैले यो चाहिँ मङ्गलबारबाट ल्याएको क्या यहाँ छ नि हौ यहाँ दुई चार करोडको त करेलै छ यार कस्तो दामी खालको रहेछ करेलो काँडावाले करेलो हेर त कस्तो खालको छ दामी काँडावाले मिठो हुन्छ जस्तो लाग्यो क्या छिपिरहेको अह छैन ल अब यसलाई मजाले उसिनेर दिउँसो खाने यहाँ आएर हात झन्नै भएको यो ताना त यो बड्कियो कि यसरी गरेर बसेको जिउले क्याक्क थिचेर ए खुस्किन्छ फेरि कुदेर नि यसरी रेस्ट गर्ने उज्यालो भएको थिएन र माथि भिडियो खेल्न बसेको सुनिरहेको छ त यो अमला खुस्की झन्नै यस्तो बसेको झन्नै किक्रिक गन्ध नि अनि ए बिस्तारो ताना त खुस्काउँछ होला है मान्छेहरू त मुख धुएको छैन मेरो चाहिँ धोएको छैन ल त ल अब चाहिँ मुख सुख पनि धोइन्छ घर पनि आइपुग्यो नि त अब रेस्ट गर्ने एकछिन हात पनि किक्रिक भइरहेको छ त्यही गाइस आजको लागि चाहिँ यति नै अब फेरि भरे म उता गएँ भने भेटेको छु नत्र भोलितिर फेरि बब्बाल भिडियो आउँछ है त गाइस मेरो च्यानल चाहिँ यसो नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला घरको नमानिकन अनि एउटा कुरा सोध्नै मन लाग्यो क्या म यत्रो धेरै भिडियो बनाउँछु तर के अरे कसैले पनि तेरो यस्तो उस्तो कसैले भन्दैन क्या त्यो अलिकति तनाव छ त्यो नराम्रो भयो भने सिधै कहाँनिर नराम्रो भयो होइन त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ कि त्यो त मैले सुधार्ने हो नि त भिडियो बनाउँदाखेरि के अरे अब सुरु सुरुमा यस्तै हुन्छ होइन कहाँनिर सबै एकैचोटि पर्फेक्ट को हुन्छ र त्यही भएर चाहिँ यसो नराम्रो लाग्यो भने चाहिँ होइन राम्रो लाग्यो पनि नराम्रो लाग्यो पनि तपाईँहरूले कमेन्ट त गर्नु सक्नुहुन्छ नि त प्रतिक्रियाहरू यस्तो हुन्छ नि त यस्तो भए चाहिँ यहाँनिर अलिक सुधार्नुपर्ने भयो यस्तो उस्तो अफलाइनमा भन्दा पनि तपाईँहरूलाई डाइरेक्ट मेरो च्यानलमा पनि कमेन्ट गर्न सक्नुहुन्छ है त गाइस सी यु नेक्स्ट डे।